महामारी का कारण महीनौदेखि पठन पाठन अवरुद्ध भएको बेला दैलेखको गुराँस गाउँपालिका 8 का बाल बालिकाहरू रचनात्मक रूपमा सक्रिय बनेका छन्। विद्यालयमा गठित बाल क्लबहरूले महामारी का बेला अध्ययनलाई कसरी व्यवस्थित गर्ने बारे विभिन्न अभियान सञ्चालन गरेका छन्। कोरोना महामारीले पारेको प्रभाव समेटिएको यो गीतले देशभरका बालबालिकाको मर्म बोल्छ। महिनौदेखि विद्यालय बन्द हुँदा परिवारमै सीमित रहेका बालबालिकालाई अध्ययनलाई कसरी व्यवस्थित गर्ने भन्ने चिन्ता छ। यही संकटको समयमा दैलेखको गुराँस गाउँपालिका 8 स्थित मालिका माविमा गठन बाल क्लबको नेतृत्वमा विभिन्न अभियान सञ्चालन गरिएको छ। बाल क्लबको भाइ बहिनीहरू बसेर हामीहरूले केही नियमहरू बनाइरहेका छौँ। हामीले भौतिक दूरी कायम गर्नुपर्छ। हामीहरूले कम्ती पनि साथीहरू साथीभाइहरू बस्दाखेरि हात मिलाउनु हुँदैन। हामीहरूले साथीभाइहरू भेटिँदाखेरि टाढैबाट नमस्ते गरेर गर्नुपर्छ, हात मिलाउँदै हुँदैन। अनि हामीहरूले टाढा जाँदा बाहिर जाँदा मास्क लाउनुपर्छ। कोभिड 19 लक्षणहरू साधारण मौसमी रुघाखोकी लाग्नु, ज्वरो आउनु, टाउको दुख्नु, श्वास फेर्न गाह्रो हुनु, जिउ अथवा शरीर दुख्नु, कुनै पनि वस्तुको स्वाद र गन्ध थाहा नहुनु, खाना खान मन नलाग्नु, बान्ता हुनु। यो हामी अब स्कुलमा बाल क्लबमा हुँदाखेरि अब कुमला मेटामा आएर हामीले सबैले छलफल गरेर कुरा थाहा पायौँ र अब सबै कुरा त्यो थाहा पाइसकेपछि अब हामी सबै बाल क्लबको भाइहरू सबै साथीभाइहरू मिलेर हामीले अब यसको विषयमा सबै कुरा गरायौँ। बाल क्लबहरूले महामारीको बेला घरमा बस्दा पठन पाठन तथा अन्य गतिविधिलाई कसरी व्यवस्थित गर्ने बारेमा तालिका नै बनाएर आफूलाई नियममा बाँधेका छन्। महामारीको बेला आफू आफ्नो परिवार र समुदायलाई कसरी सुरक्षित राख्ने भन्ने विषयमा समेत सचेतनामूलक पोस्टर पम्पलेट निर्माण गरी घरको भित्तामा टाँस्ने काम समेत गरेका छन्। कोरोनामा बस्नको लागि हामीले के गर्यौँ भने सबले आफ्नो आफ्नो घरमा टाँसेर यसलाई पालना गर्दै गरेका छौँ। हामी लिखित रूपमा मात्र नभएर हामीले चित्रद्वारा पनि प्रष्ट हुने गरी हामीले चित्रहरू कोरेर हामीले घरमा टाँसेर यसलाई पालन गर्दै गरेका छौँ। र हामीले मात्र होइन, हामी सम्पूर्ण साथी घर परिवारलाई पनि यसबाट बच्नको लागि प्रेरित गरेका छौँ। वडाका विभिन्न विद्यालयमा गठित 4 बाल क्लबका 80 सदस्य अभियानमा जुटेका छन्। विद्यार्थीको सक्रियतामा हात धुने अभियान समेत सञ्चालन हुँदा अभिभावकहरू उत्साहित देखिन्छन्। कोरोना भाइरसको अब धेरै हुलफलमा नजाने, 2 मिटर टाढा हुने, अनि आफ्नै घरमा बस्ने, बच्चाहरूलाई सानो बच्चाहरू आफ्नो घरतिर बसेर पढ्ने। यो तपाईँको घरको भित्तामा नि एउटा यो पोस्टर कार्ड फोटो जस्तो टाँगेको रहेछ कि, त्यहाँ के हो त्यो थाहा छ तपाईँलाई? सानो स्कुल पढ्ने, त्यो भित्तामा हात मुख धुने, दुरी काम गर्ने, किन त्यस्तो गरेर रहेछ थाहा पाउनुभयो? त्यसैको लागि यस्ता अभियान गाउँपालिकाका 8 मात्र नभई अन्य वडाका वडा स्तरीय बाल सञ्जालले समेत सुरु गरेका छन्, जसमा करिब 150 बाल बालिका सहभागी छन्। विशाल सुनार, दैलेख,